नमस्कार साथीहरू, इजी एडभाइसमा तपाईँलाई हार्दिक स्वागत छ। आज प्ले स्टोरको तिनवटा धेरै नै खुफिया सेटिङ तपाईँलाई बताउन गइरहेको छु। यो सेटिङ तपाईँलाई अवश्य नै मनपर्नेछ। ल त भिडियो सुरु गरौँ। सबैभन्दा पहिले तपाईँ प्ले स्टोर ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईँ त्यहाँ केही बताइदेऊ, त्यो पहिलो सेटिङको बारेमा तपाईँले बताइदेऊ। पहिलो सेटिङ यो हो नि कि तपाईँ आफ्नो मोबाइलमा त्यो आफ्नो मोबाइल सानो बच्चाहरूलाई दिइहाल्नुहुन्छ र तपाईँलाई कहीँ थाहा हुँदैन कि त्यो के गरिरहेको छन् र तपाईँले त्यो बारेमा केही पनि थाहा हुँदैन र त्यो बच्चाहरूले तपाईँको प्ले स्टोरबाट प्याड एपहरू जस्तै म एउटा सर्च गरेर बताइदिन्छु। यहाँ हेर्नुभयो त्यो $16 मागिरहेको छ त्यो बाइक गर्नको लागि। त्यो यदि तपाईँ बच्चाहरूलाई दिनुहुन्छ र त्यो बच्चाहरूले त्यसमा क्लिक गरेर अनि त्यसमा त्यो के भन्छ नि त्यो बाइक गरिहाल्छ भने तपाईँको ब्याङ्क एकाउन्टबाट त्यो पैसा काट्नेछ र तपाईँलाई धेरै अफसोस हुन्छ कि म बच्चालाई किन दियो र त्यो के भन्न थाल्नुहुन्छ र त्यो धेरै प्रब्लममा पर्नुहुन्छ तपाईँ। र तपाईँ अर्को एपहरू हुन्छ जस्तै $1,000 वा त्योभन्दा बढी डलरको हुन्छ र त्यो नेपाली हुन्छ, त्यो 10,000-20,000 हुन्छ र तपाईँ त्यो ब्याग बच्चाहरूले त्यो यदि त्यो एप बाई गरिहाल्छ भने तपाईँलाई धेरै नै नोक्सान हुनेछ। यो तपाईँले यही प्रब्लम यो भिडियोमा तपाईँ यो सेटिङमा तपाईँले सल्भ गर्नेछु। त्यो सेटिङ के हो नि, तपाईँ त्यहाँ त्यो 3 लाइन छ त्यसमा क्लिक गरिदिने। क्लिक गरिसकेपछि तपाईँ त्यहाँ सेटिङमा जाने। सेटिङमा गइहालिसकेपछि तपाईँ त्यहाँ स्क्रल गर्नुहोला अनि त्यहाँ हेर्नुहुन्छ त्यो मन्थीमा पर्चेस लेखेको छ, त्यसमा क्लिक गरिदिने। क्लिक गरिसकेपछि तपाईँ त्यो तपाईँको त्यसमा नेभरमा हुन्छ भने तपाईँ त्यहाँ तपाईँ सबैभन्दा माथि त्यो त्यसमा क्लिक गरिदिने। सबैभन्दा माथि त्यो टिक लगाइदिने, त्यसमा तपाईँलाई त्यो तपाईँको इमेल आइडी सोधिनेछ र त्यो पासवर्ड सोधिनेछ। त्यो तपाईँ त्यो सेट गरिसकेपछि तपाईँको जुन कुनै पनि एप बाई गर्दा त्यो पासवर्ड र तपाईँले जुन पासवर्ड राख्नुभएको त्यो पासवर्ड हालिसकेपछि त्यो मात्र बाई हुनेछ, नत्र हुँदैन त्यो बाई। अब दोस्रो सेटिङ यो छ नि, तपाईँ त्यो कुनै एप सर्च गर्नुहोला, जस्तै म म्युजिक सर्च गर्छु। त्यो सर्च गरिसकेपछि तपाईँले यहाँ धेरै एपहरू हेर्न सक्नुहुन्छ। यसमा तपाईँलाई थाहा लाग्दैन कि त्यो कुन अनलाइन छ, कुन अफलाइन छ, कुन डिजेको लागि छ, कुन प्लेयर हो, कुन के हो, तपाईँले त्यो थाहा लाग्दैन र तपाईँलाई यस्तै इन्स्टल गर्नुहोला र तपाईँ त्यो एप ओपन गरेर हेर्नुहुन्छ भने तपाईँले चाहेको एप हुँदैन र तपाईँले धेरै नै त्यो नोक्सान हुनेछ। त्यो प्रब्लम सल्भ गर्नको लागि तपाईँ त्यहाँ धेरै क्याटेगोरी हेर्न सक्नुहुनेछ। त्यसमा प्लेयर छ, कटर छ, तपाईँले म्युजिक कटर चाहियो भने त्यसमा कटरमा क्लिक गरिदिने। तपाईँ त्यहाँ म्युजिक कटर सबै खाले एप यहाँ आउनेछ र तपाईँलाई जस्तै त्यहाँ एडिट छ, के छ, रिङटोन छ, अनि तपाईँले MP4 ब्याकग्राउन्ड त्यो अनि डिजे गाना चाहियो भने त्यहाँ डिजे पनि सर्च गर्न सक्नुहुन्छ। जस्तै म भिडियोमा क्लिक गर्छु भने म्युजिक भिडियो आयो, भिडियो कटर, अडियो कटर के छ, त्यो तपाईँले जुन मन छ त्यो इन्स्टल गर्नुहोला। यसबाट तपाईँलाई त्यो तपाईँले जुन मन चाहेको एप त्यहाँबाट हेर्न सक्नुहुनेछ। अब तेस्रो सेटिङ यो छ नि, तपाईँले त्यो थाहा पाउन सक्नुहुन्छ कि तपाईँको गुगल एकाउन्टबाट, जिमेल एकाउन्टबाट कतिवटा एप तपाईँ प्ले स्टोरबाट इन्स्टल गरेका छन् वा अनइन्स्टल गर्नेका छन्। त्यो तपाईँलाई हेर्नको लागि तपाईँ क्रोममा जानुहोला। क्रोममा गइसकेपछि तपाईँ त्यहाँ सर्च गर्नुहोला डास्बोर्ड, त्यसमा त्यो लेखाइसकेपछि तपाईँ सर्च गर्नुहोला। सर्च गरिसकेपछि तपाईँ माथि हेर्न सक्नुहुन्छ, त्यसमा क्लिक गरिदिने। माथि आएको लिङ्कमा क्लिक गरिदिने। क्लिक गरिसकेपछि तपाईँले त्यहाँ लोड लिनेछ, अलि लोड लिँदैछ।
लोड लियो भने अब तपाई त्यहाँ स्क्रोल गर्नु होला अनि तपाई त्यहाँ यहाँ जस्तै सबैको त्यहाँ डाटा छ अब तपाई त्यहाँ प्ले स्टोर खोलेर खोज्नु होला अनि त्यहाँ तपाईलाई म एउटा पनि इन्स्टल गरेका छैन त्यसैले त्यो नट समरी अभी भनिरहेको छ अब तपाईलाई जति एप इन्स्टल गर्नु भएको हुन्छ त्यो त्यहाँ हेराउने छ यसमा गुगल प्लेमा हेराउने छ यसबाट तपाईलाई थाहा लाग्छ कि म कतिवटा एप इन्स्टल गरेका छन् र कतिवटा एप अनइन्स्टल गरेको छु यो तपाईलाई थाहा लाग्न सक्छ ल त भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्ट नगर्नु होला र भिडियो तपाईलाई मन पर्यो भने भिडियोलाई लाइक शेयर अनि च्यानलमा पहिलोचोटि आउनु भएको छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला अनि साथमा आएको बेल आइकनलाई अलमा क्लिक गरिदिनु ल त साथीहरू बाई।